हेलो एभ्रिवान अहिले चाहिँ म यो गुवाहाटीदेखि माथि हाफलङ भन्ने ठाउँमा छु है। किन आएको भन्दाखेरि चाहिँ हाम्रो सिक्किमको वान अफ द फेमस ब्यान्ड नाइटमेयर्स उहाँहरूसँग चाहिँ म चाहिँ आएको। उहाँहरूले चाहिँ कन्सर्ट गर्नुहुन्छ, प्रोग्राम गर्नुहुन्छ, म चाहिँ भिडियो गर्न आएको। सो तपाईँहरू यस्तै चाहिँ यहाँ हाम्रो घरको या त हाम्रो ठाउँको जस्तै भाइब छ कि केही फरक नै लागेन मलाई। खानाहरू पनि सेम टेस्ट, हिजो बेलुका आएर खायो, ओभर दामी लाग्यो। तपाईँहरूलाई अहिले भने म दामी दामी मान्छेहरू या त ब्यान्ड मेम्बरहरूलाई भेटाउँदैछु। नम्बर 1 मा इज हाम्रो किबोर्डिस्ट ब्रदर भइहाल्छ, हुनुहुन्छ ड्रमर ब्रदर, को अन्त हाम्रो भोकलिस्ट बेसिस्ट मल्टी ट्यालेन्टेड बेसिस्ट, अनि हाम्रो यता लेड गिटारिस्ट विपिन दा चिन्नु मेरो ब्लगमा एक दुईपल्ट आइसकेको। सो हाम्रो यहाँ ब्रेकफास्ट हुँदैछ। फर्स्ट चाहिँ अब अनि चाहिँ अब म पनि खान्छु। यो मेरो हो, पुरी नै कडा रहेछ त है, यही भइहाल्छ त। थ्याङ्क यू द भिडियो गरिदिनु भएको लागि। ए बाहिर चाहिँ हानिदिनु अरे है, सुस त्यो टेस्ट दामी है। यहाँको मान्छेले राम्रो खाँदो रहेछ है, दामी दामी दामी। अहिले भने चाहिँ हामी लन्च गर्नु जाँदैछौँ। अघि मैले भोकलिस्ट देखाएको थिइनँ हाम्रो है, फ्रन्ट डान्स कहाँ गयो हाम्रो लाग्छ त। यहाँ ह्यान्डसम मान्छे, ओभर साइलेन्ट मान्छे छ है हेर्दा। अहिले स्टेज चढेपछि हेर्नु नि, आमामा उग्रकालीको रूप लिन्छ नि दादा। सो हाम्रो लन्च रेडी भएछ है। यस्तो दामी मलाई हिजो खाँदा पनि ओभर सेटिस लाग्यो है यहाँ खाना चाहिँ आजको। हामी यहाँ हाफलङमा आउनुको मेन रिजन चाहिँ के हो, यहाँ चाहिँ 74 फाउन्डेसनले यहाँ मनाउट सेलिब्रेट गर्दै रहेछ है। त्यही मध्ये यहाँ एउटा डिफ्रेन्ट ठाउँबाट चाहिँ ब्यान्डहरू धेरैजना आएको छ। त्यो मध्ये हेडलाइनर चाहिँ हाम्रो सिक्किमबाट नाइटमेयर्स। यो चाहिँ हाम्रो ब्यान्ड हो है। यहाँ अब अरू पनि थुप्रो छ ब्यान्ड। टोटल हेडलाइनर 4 5 6 7 8 9 10 11 12 हेडलाइनर टोटल 12वटा मैले भने टोटल 12वटा ब्यान्ड छ। अनि हाम्रो नाइटमेयर्स जुन देखिरहेको छ यो सिक्किमबाट हो। यो चाहिँ हेडलाइनर्स यहाँको आजको है। सो के कस्तो हुन्छ गाइस म अपडेट दिँदै गर्छु तपाईँहरूलाई। किप वाचिङ। अब भने चाहिँ हामी साउन्ड चेक गर्नुलाई जाँदैछौँ भाइ। तपाईँहरूलाई भेन्यू देखाउँछु। के मिल्यो ब्रदर? के असुविधा भयो? हजुर ठिकै छ, तपाईँको सबै ठिकै छ। अब चाहिँ हाम्रो दाजुहरूले साउन्ड चेक गर्नुहुन्छ है। चार्ज देखाउँछ वाइडेसको ले त यहाँ हालेको भए हो। स्विङ भइरहेछ मेरो हो। यसको चाहिँ काम के हो त? वाइडलेस अब ज्याक हालिबस्नु पर्दैन। ए ए ए यो त हेभी महँगो होला है झन् है। 22,000 किनेको। 22,000
कम्ती दिन्छु आमा kick. Can you stop the kick? Level from there. You put the pointer.